देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य आधारभूता जगतस्त्वमेका महीस्वरूपेण यतस्थितासि अपां स्वरूपस्थितया त्वयैतत् आप्यायते कृत्स्नमलङ्घ्य वीर्ये। अत्यन्तै महत्त्वपूर्ण स्तुति छ। सम्पूर्ण जगतकी माता, जगन्माताको रूपमा भगवतीलाई देवताहरूले वन्दना गरेका छन्। कस्ती हुनुहुन्छ हजुर भन्दा, हे देवी प्रपन्नार्ति हरि प्रसिद्ध, प्रपन्नहरूको शरणमा आएका व्यक्तिहरूको आरतीलाई भनेको कष्टलाई वेदनालाई हरण गर्ने जसको स्वभाव छ त्यस्तै भगवती हुनुहुन्छ। प्रसन्न हुनुहोस्, प्रसन्न हुनुहोस् भनेर बारम्बार प्रार्थना गरिएको छ। हजुर सम्पूर्ण जगतकी माता हुनुहुन्छ। हे भगवती हामीसँग प्रसन्न हुनुहोस्। हे विश्वेश्वरी, हे सम्पूर्ण विश्वकी अधिष्ठात्री माता हजुर प्रसन्न हुनुहोस्। बारम्बार प्रसिद्ध प्रसिद्ध भन्ने शब्दको बढी प्रयोग भएको छ। भगवानलाई हामीहरू प्रसन्न बनाउन चाहन्छौँ। त्यही भावको छाप देवताहरूको स्तुतिमा छ। सारा प्राणीहरू भगवानलाई प्रसन्न बनाउन चाहन्छ। भगवानको प्रसन्नतालाई अथवा वरलाई हामी चाहन्छौँ। तर स्वाभाविक एउटा प्रश्न उठ्छ, के भगवती हामीसँग अप्रसन्न हुनुहुन्छ? जसको बदलामा हामी स्तुति गरेर, उपासना गरेर अथवा ध्यान गरेर, चिन्तन गरेर, साधना गरेर उहाँलाई प्रसन्न बनाउन चाहन्छौँ। उहाँ हामीसँग अप्रसन्न हुनुहुन्छ या स्वतः प्रसन्न हुनुहुन्छ? प्रश्नको यदि उत्तर खोज्ने हो भने त्यसको उत्तर शास्त्रहरूले दिएका छन् कि परमात्मा सम्पूर्ण प्राणीहरूदेखि निरन्तर प्रसन्न नै हुनुहुन्छ। निरन्तर सम्पूर्ण प्राणीहरूदेखि निरन्तर प्रसन्न हुनुहुन्छ। किनकि परमात्माको नजरमा सारा प्राणीहरू आत्मदृष्टिमा छन्, आफ्नो स्वरूपका हुन्। आफूदेखि अप्रसन्न त हुनै मिल्दैन। भेददृष्टि त जीवको हो। त छुट्टै र म छुट्टै भन्ने भाव त जीवको हो। परमात्मालाई त नित्य सम्पूर्ण जीवहरूमा आत्मदृष्टि नै छ। सारा संसारै आफ्नै स्वरूप हो परमात्माको नजरमा। भने आफैदेखि कसरी अप्रसन्न हुनु? अप्रसन्न हुनै मिल्दैन। त्यही भएर प्रसन्नता परमात्माको स्वभाव हो, स्वरूप हो। प्रसाद परमात्माको स्वाभाविक गुण हो, जसबाट अलग गर्न सकिँदैन। भएपछि यदि परमात्मामा निरन्तर प्रसन्नता नै छ भने उसो भने किन प्रसिद्ध प्रसिद्ध प्रसन्न हुनुहोस्, प्रसन्न हुनुहोस् भनेर हामी किन भन्छौँ त? फेरि भन्दा यसको एउटा मनोवैज्ञानिक कारण छ। के कारण छ भन्दा हामीलाई आफ्ना विभिन्न राग द्वेषमय व्यवहारमा चुर्लुममा डुबेको हुनाले, अशास्त्रीय व्यवहार गरेको हुनाले हामीलाई थाहा छ कि यो अनुचित व्यवहार हो, यो गर्न नहुने काम हो, यसलाई शास्त्रले अनुमति दिएको छैन, यो लायकको काम होइन भन्ने थाहा हुँदै पनि जानी शास्त्रीय मर्यादालाई, विधिलाई नाघेर उल्लङ्घन गरेर हामीले व्यवहार गरिरहेको हुनाले हामीलाई स्वतः नै एउटा हीनताभास छ कि पक्कै परमात्मा हामीदेखि रिसाउनु भएको होला। यो हाम्रो आफ्नै मनको भावना हो। उचित पनि छ। मैले गल्ती गरेपछि पक्कै रिसाउनु भयो होला। जसरी एउटा गल्ती गरेको विद्यार्थी गुरुको आँखाबाट ओझेल पर्न चाहन्छ, गुरुले पक्कै थाहा पाउनु भएको होला। भलै गुरुलाई त्यो कुरा थाहा होस् नहोस्, तर गुरुले आँखा ध्यान दिएर आफूतिर हेऱ्यो भने एउटा गल्ती नगरेको विद्यार्थी, छात्र, शिष्य
मलाई गुरुले हेर्नुभयो, मप्रति एउटा चाहिँ दृष्टि राख्नुभयो भनेर खुसी हुन्छ भने गल्ती गरेको लुक्न चाहन्छ यसो गरेर। उसले सोध्छ कि उहाँले थाहा पाउनुभयो होला कि गालीको भाषाले पो हेरेको हो कि भनेर भन्छ, जबकि उसलाई थाहा नै नहुन पनि सक्छ। कुनै पनि मान्छे गल्ती यदि गरेको छ भने यो ठान्छ कि त्यो व्यक्ति मसँग अप्रसन्न भएको होला। त्यस्तै जीवात्माले पनि गलत व्यवहार गरेको हुनाले मनुष्य जन्म प्राप्त गरेर यति धेरै अवसरहरू, यस्तो पवित्र क्षेत्र, यस्तो पवित्र सत्सङ्ग, यस्तो पवित्र सत्पुरुषहरूको सान्निध्य, उपासनाको पवित्र विधि पद्धति, सनातन धर्मको पवित्र अभ्यास र सम्पूर्ण पवित्रता नै पवित्रताले भरिएको यो क्षेत्रमा जन्म प्राप्त गरेर, त्यो पनि एउटा मनुष्यको रूपमा जन्म प्राप्त गरेर जुन स्थानमा जन्मन देवताहरूले पनि धेरै नै प्रयास गर्नुपर्छ, सित्तैमा मनुष्य भएर यो क्षेत्रमा आर्यावर्तमा जन्म पाइँदैन। स्वर्गमा बसेका देवताहरूले जहाँ मनुष्य भएर जन्मनका लागि कल्पना गरेर बस्छन्, तर उनीहरूले पनि सोचेको भरमा प्राप्त गरिहाल्दैनन्। हुन त अझै मान्छेलाई यो क्षेत्रमा जन्मिनुको महत्त्व भन्ने बोध बिस्तारै कम हुँदैछ। अहिले अब डिबी परेर अमेरिका जान पाइयो, अथवा कसै गरेर शरणार्थीकै रूपमा भए पनि बेलायतमा, जर्मनमा, फ्रान्समा घुस्न पाइयो भने अस्ट्रेलियामा मान्छे आफूलाई धन्य ठान्दछ। ओहो कस्तो ठुलो। अब बिस्तारै मान्छेको बोध त घट्दैछ, तर जसरी डिबी भर्छन् विश्वभरिबाट अमेरिकामा बसोबास गर्न पाऊँ भनेर, देवताहरूले पनि डिबी भरे जस्तै प्रार्थना गर्छन् भगवानलाई। ओहो यो पवित्र आर्यावर्तको क्षेत्रमा नेपाल भारत, जसलाई हामी अहिले नेपाल भारत भन्दैछौँ, यो पवित्र आर्यहरूको मूल भूमि, भगवानका अवतारहरूले पवित्र बनाएको यो क्षेत्र, भगवान रामको, भगवान कृष्णको, भगवान शिवको, भगवती जगदम्बा माता पार्वतीको पाइलाले टेकिएको भूमि, कण कण नै परमात्मामय बनिसकेको यस्तो पवित्र क्षेत्रमा जन्मन पाए कस्तो हुन्थ्यो होला। अहो अमीषां किमकारी शोभनं प्रसन्न येषां स्विदुत स्वयं हरिः यैर्जन्म लब्धं नृषु भारताजिरे मुकुन्द सेव उपैकं स्पृहाहीनः। पञ्चम स्कन्द श्रीमद् भागवतमा सुखदेवको मुखबाट देवताहरूको भाषा, मनोभाव यसरी व्यक्त भएको छ। देवताहरू स्वर्गमा बसेर कुरा गर्दै भन्छन्, अहो यी भारतवर्ष, यो आर्यावर्तको क्षेत्रमा जन्मिनेहरूले कुन जन्ममा कस्तो पुण्य गरेका रहेछन्, भगवान श्रीहरिलाई कसरी प्रसन्न बनाएछन्। कल कल पवित्र शालग्राम वाहिनी गण्डकीको सान्निध्यमा, अथवा सप्तगण्डकी, सप्तकर्णाली, सप्तकोशी, अरू पनि विभिन्न बागमती जस्ता विभिन्न नदीहरूले पुरै जताततैबाट व्याप्त भएको, सिञ्चित भएको यो भूमिमा कसरी जन्मन पाए मनुष्य भएर, त्यो पनि सत्सङ्ग प्राप्त गर्ने, भगवानका मठहरू, पीठहरू, दिव्य स्थानहरूको नजिकको बास प्राप्त गर्ने कस्तो सौभाग्य पाएछन्। हामीले पनि यदि केही पुण्य गरेको अलिकति अवशेष रहेछ भने भन्दैछन् देवताहरू, तेषां नः स्मृतिमत् जन्म न स्यात्। यदि हामीले गरेको तपस्या, ध्यान, ज्ञान अथवा शास्त्र विचार इत्यादिद्वारा केही पुण्य अवशिष्ट रहेको छ भने हाम्रो पनि, हामी देवताहरूको पनि अब अर्कोचोटि जन्म हुँदा स्मृतिमत् जन्म न स्यात्, स्मरणले युक्त भएको जन्म। बिर्सिएको जन्म पनि छ छन त मान्छेको मतलबै छैन। मनुष्य हुनुको मतलब, यहाँ जन्मिनुको मतलब, नेपालमा जन्म नपाउनुको मतलब थाहा नै छैन मान्छेलाई। अब अहिले झन् यो आधुनिक शिक्षा पद्धति पढेका, स्कुलहरूमा पढेका, बोर्डिङहरूमा पढेका, अङ्ग्रेजी शिक्षा लिएका मान्छेलाई त पाठ्यक्रममा नै सुरुदेखि नै चेल्सी र लिभरपुल भनेर बोर्डिङको नाम राखेर, उतैका चाहिँ व्हाइट हाउस र के कलेज भनेर नाम राखेर उतैको ठाउँ रटाएर
उतैका मान्छेका अनुहार राम्रा हुन्, उतैको भाषा राम्रो हो, उतैको सभ्यता राम्रो हो, उतैको जीवनशैली राम्रो हो, हुँदाहुँदा उतैको धर्म राम्रो हो भनेर बिस्तारै सबैको दिमागभित्र बिस्तारै मन्द बिष हाल्दै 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 नेपाल भन्ने त बस्ने ठाउँ होइन, नेपाल भन्ने त एउटा चाहिँ क्षमतावान मानिसहरूको लागि उपयुक्त ठाउँ होइन, नेपाल पनि कोही देश हो भन्नेसम्मको हाम्रै आफ्नै वंशजहरूले, हाम्रै आफ्नै सन्तानहरूले भन्ने स्थिति गाई जात्राको अवस्था नेपालमा आइसक्यो। तर यो त एकदम तल्लो तहको मान्छेले भनेको न हो, त्यसले भनेको भरमा प्रमाणित हुन्छ भन्ने त होइन। देवताहरूले के भन्छन्, शास्त्रले के भन्छ, ऋषिहरूले के भन्छ, त्यो न महत्त्वपूर्ण हुन्छ। हामी कहाँ त मूर्खहरूले भने भन्दैमा, धेरैजनाले भनेको भन्दैमा मूर्खको भनाइ हामी कहाँ प्रमाणित मानिँदैन। टाउको गनेर सत्यको निर्णय हुने, हात कतिजनाले ठड्याए भनेर सत्यको निर्णय हुने, यो चाहिँ अहिलेको लम्फु प्रजातन्त्र हो। हाम्रो चाहिँ प्राचीन भाषामा, हाम्रो प्राचीन शास्त्रमा सत्यको निर्णय कतिजनाले ताली बजाए, कतिजनाले टेबल ठप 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 गरे भन्दैमा हुँदैन। मूर्खको भेडा बाख्राको भिड रहेछ भने के हुन्छ, कता कता ताली थपथपाउँछ के त। देवताहरूले के भन्छन् त्यसको महत्त्व रहन्छ। उनीहरू भन्दै छन् स्मृतिमत जन्म न स्यात्। हामी पवित्र यो नेपालको भूमिमा अथवा भारतको पवित्र क्षेत्रमा, तीर्थको भूमिमा स्मरणसहितको मनुष्य जन्म भनेको मनुष्य हुनुको महत्त्व बोध भएको मनुष्य जन्म हामीले प्राप्त गर्न पाए हुन्थ्यो। अनि हामीले कस्तो आराधना गर्थ्यौँ, हामीले कस्तो तपस्या गर्थ्यौँ, कस्तो समयको सदुपयोग गर्थ्यौँ, कति हामी चाहिँ स्नान गर्थ्यौँ होला, कति जप ध्यान गर्थ्यौँ होला। भनेपछि सामान्य होइन मनुष्य जन्म प्राप्त गर्नु, यो सबै थाहा छ। तर पनि एकदमै सामान्य तहको, तल्लो तहको व्यवहार गरेर आफ्नो जीवन बिताइरहेको छ। उही राग, उही द्वेष, उही सम्पत्ति भनेपछि मरि मेट्ने, हो सम्पत्तिको नाउँमा दाइले भाइलाई काट्यो, भाइले दाइको हत्या गर्यो, अथवा बाबुआमासँग झगडा भयो, यस्तो भयो उस्तो भयो, सबै यही त खबर आउँछ पत्रिकाभरि। त्यस्तो केही न केहीको लम्फु व्यवहार गरेर समय बितिरहेको छ। अनि बिचरा मन्दिर जाँदाखेरि थुर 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 भएर जान्छ, सकेसम्म जान चाहँदैन। अहिलेको मान्छेलाई जाने हो पशुपतिनाथ सोध्यो भने भो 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 जान्न। उही त्यो गल्ती गरेको विद्यार्थीले गुरुको नजिक जाने हो जाउँ भनेर कसैले अर्को साथीले भन्यो भने भो नजाउँ लुकेर बस्नुपर्छ, कहाँ जाने, फेरि के भन्ने हो। गल्ती गरेपछि कसरी जाओस् बिचरा, सकेसम्म लुकेर बस्छ। गल्ती गरेको मान्छे अनुहार देखियो भने आँखा जुदाउनु पर्छ, हेर्ने साहस हुनु पर्यो। पशुपतिनाथको तेजिलो आँखाको अगाडि आँखा जुदाएर हेर्ने साहस चाहियो। त्यो साहस कमै मान्छेलाई हुन्छ। त्यही भएर हाम्रा ठुला देशको नेतृत्व तहमा पुगेका मान्छेहरू पनि देवस्थलहरूमा कमै जान्छन् बिचरा। प्रश्न गर्छन् कि मान्छे किन नगएका होलान् यिनीहरू भगवान्को दर्शन गर्न भन्दा त्यसमा केही अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। बिचरा साहस चाहियो नि। कसरी हेर्ने, त्यो देश बेचेको अनुहार अथवा ठुला षड्यन्त्रहरू गरेर देशका सारा परम्परा, विरासत, सभ्यता, संस्कृति सारासँग मोलमोलाई गरेर त्यो भित्र कालो भएको, अँगारो जस्तो कालो भएको मुख लिएर त्यो कसरी शिवजीसँग आँखा जुदाउनु जाने, कसरी गुह्येश्वरीसँग आँखा जुदाउनु जाने, सम्भवै छैन। उनीहरूले ठिकै गरेका हुन् बिचरा, साहस नभएपछि कसरी जाउने। गल्ती गरेको मान्छे ठान्छ कि भगवान् हाम्रो व्यवहारले हामीसँग अप्रसन्न हुनुहुन्छ, स्वाभाविकै हो। र त्यही आशय, त्यही भावनाको प्रतिबिम्ब देवताहरूको प्रस्तुत स्तुतिमा छ। देवताहरूले पनि ठानेका छन् कि भगवती हामीसँग अप्रसन्न हुनुभयो, किनकि हामीले विषय भोगमा भगवतीको अनादर गरेर विषय भोगमा र पैसामा नै हाम्रो सारा ध्यान गयो। सम्पत्ति कसरी, स्वर्गको राज्य कसरी प्राप्त गर्ने, हाम्रो राज्यलाई कसरी स्थिर बनाउने, कसरी बढाउने, यही मात्रै हाम्रो चिन्तन गयो। भगवान्को नाम लिने, ध्यान गर्ने भन्ने हाम्रो जीवनमा भएन। त्यही भएर कहिलेकाहीँ जाँदाखेरि के भन्ने भन्दा हे भगवान् प्रसन्न हुनुहोस्, प्रसन्न हुनुहोस्, क्षमा दिनुहोस् भगवान्, क्षमा दिनुहोस्।
वैदिक ऋषिहरूले पनि यही भाषाले प्रार्थना गरेका छन्। रुद्र सूक्त प्रसिद्ध छ। रुद्र सूक्त भगवान शिवको स्तुति गरेको प्रसङ्ग रुद्राष्टाध्यायी। सबभन्दा पहिलो पटकै नमस्कार गर्ने मन्त्रमा ऋषिले भन्छन्, हे भगवान, हे शिव, हजुरको रिसलाई नमस्कार छ भनेको नरिसाउनुहोस् भनेको। नमस्ते रुद्रमन्यवे उतो उत ईशवे नमः बाहुभ्याम दते नमः। नमस्कार गर्दाखेरि सबभन्दा पहिले नमस्कार नमस्कार भन्दै गर। केलाई नमस्कार भन्दाखेरि शिवलाई हो भन्दा होइन, होइन शिवलाई त पछि गरौँ ल। शिवको रिस आइसक्यो, जागेर खाने हो कि मार्ने हो कि जस्तो भइसक्यो। आँखा तरेर अहिले भर्खरै जलाउलन जस्तो गरेर शिवको रिस जागेर बसेको छ। एबार हे शिव, हजुरको रिसलाई पहिला नमस्कार लजा, अब शिवलाई पछि गरिरहँला। नमस्ते रुद्र मन्यवे ते मन्यवे नमः। हे रुद्र, ते मन्यवे नमः। मन्यु भनेको क्रोध, हजुरको क्रोधलाई नमस्कार छ भनेको, नरिसाउनुहोस् भनेको। अनि क्रोधमा भनिएर मानव शिवले बाण हान्न खोज्नु हुँदैछ मलाई भन्ने छ नि त उसलाई। त्यही भएर ईशवे नमः, ईशु भनेको बाण। अनि त्यो हात उजाएर झापड हान्न भनेर हात यसरी फैलाएर बस्नुभएको छ। त्यही भएर हजुरका दुईटा बाबुलाई पनि नमस्कार, कृपया मलाई झापड हान्ने, बाण हान्ने अथवा रिसाउने काम नगर्नुहोस्। सम्पूर्ण जीवहरूको प्रतिनिधित्व गरेर ऋषिहरूले, देवताहरूले स्तुति गरेको हुनाले यी सम्पूर्ण स्तुतिहरूमा यही गल्ती गरेका जीवहरूको कथा व्यथा, उनकै कुरा, उनकै गन्थन जताततै त्यही व्याप्त छ। त्यही भएर प्रसिद्ध मातर जगतो अखिलस्य, हे भगवती हामीसँग प्रसन्न हुनुहोस्। जबकि भगवतीको दृष्टिबाट हेर्ने हो भने सारा प्राणीसँग जति जे गल्ती गरेको ठाने पनि जीवले सबैसँग भगवती निरन्तर प्रसन्न नै हुनुहुन्छ, किनकि उहाँको त आत्मदृष्टि छ। तर जीवले ठान्नु स्वाभाविकै हो आफूले गल्ती गरेपछि। त्यही भएर प्रसन्न हुनलाई प्रार्थना गर्छ। अब भगवतीलाई प्रसन्न गराउन प्रार्थना गर्नुको आशय के रह्यो त भन्दा अबदेखि मैले गल्ती गर्दिनँ भन्ने भाव राख्नु पर्यो। अब सर्वाधारको तत्त्वको रूपमा स्तुति गर्दै देवताहरू भन्छन्, आधारभूत जगतस्त्वमेका महेश्वरूपेण यतः स्थितासि। हे भगवती, सम्पूर्ण जगतको आधार पृथ्वीको रूपमा पनि हजुर नै हुनुहुन्छ। सबैलाई जीवन प्रदान गर्ने जल, त्यो जलको रूपमा पनि हजुर नै व्याप्त हुनुहुन्छ संसारभरि। सारा संसारलाई मोहित गर्ने जो वैष्णवी शक्ति, वैष्णवी माया छ, त्यो पनि हजुर नै हुनुहुन्छ। र हजुर नै प्रसन्न भएपछि सारा प्राणीहरूलाई मोक्षको उपहार दिनुहुन्छ, मोक्ष प्रदान गर्नुहुन्छ। विद्याहरू सारा हजुरकै भेद हुन्। संसारभरि जति पनि स्त्री जातिहरू छन्, मातृशक्ति, त्यो सबै हजुरकै स्वरूप हो। पुंलिङ्गम सर्वमीशानं स्त्रीलिङ्गम विद्धि चाप्युमाम। शिव र शक्तिको दर्शन गर्दै ऋषिहरूले उपदेश गरेका छन्। सारा संसारभरि पुंलिङ्गम सर्वमीशानं स्त्रीलिङ्गम विद्धि चाप्युमाम। जति पनि पुंलिङ्ग छ, पुरुषवाचक शब्द, अर्थ, वस्तु, व्यक्ति, जे जति पनि चिज छ पुरुषवाचक पुंलिङ्ग, त्यो सबै ईशानम, ईशान अथवा ईश्वर हो, शिव हो भने स्त्रीलिङ्गम, स्त्रीवाचक नाम, वस्तु, व्यक्ति, पदार्थ, जे जति पनि चिज छ त्यो सबै भगवती माता पार्वती हो। यसरी सारा संसार हजुरद्वारा व्याप्त छ। त्वयैकया पूरितमं मयैतत् काते स्तुतिः स्तव्य परा परोक्तिः। यो सारा संसार हजुरले एउटै, हजुरले व्याप्त गर्नुभएको छ। जसरी माटोद्वारा घैँटो व्याप्त छ, सुनद्वारा गहना व्याप्त छ, सुनभन्दा बाहेक केही पनि छैन त्यो गहनामा, माटोभन्दा बाहेक कुनै पनि अर्को दोस्रो चिज छैन घैँटोमा। त्यस्तै संसारमा भगवती व्याप्त हुनुहुन्छ, अर्थात्
परमा भगवती भन्दा बाहेक संसारमा अर्को कुनै दोस्रो चिज छँदै छैन। यस्तो सर्वव्यापक सर्वाधिष्ठान हजुर हुनुहुन्छ भने हजुरको स्तुति कसरी गर्न सकिएला? काते स्तुतिहि स्तव्य परापरोक्तिहि। किनकि स्तुति भनेको त स्तव्य स्तवनीय वस्तुको विषयमा, परापरोक्तिहि विभिन्न चाहिँ उक्तिहरू गर्नु हो, श्रेष्ठ अथवा सामान्य मध्यम विभिन्न थरी कुराहरू गर्नु, यो नै स्तुति हो। अब हजुर सर्वस्वरूपिणी भएपछि हजुरको कसरी स्तुति गर्ने? त्यो हुन सक्दैन। जब हजुर सर्वस्वरूपिणी हुनुहुन्छ र हजुरले स्वर्ग मोक्ष दुवै प्रदान गर्नुहुन्छ, हजुर सर्वस्वरूपिणी हुनुहुन्छ र सम्पूर्ण प्राणीहरूलाई आवश्यक पर्ने भौतिक अथवा आध्यात्मिक सबै थरी विषय हजुरले नै प्रदान गर्नुहुन्छ भने हजुरको योभन्दा बढी के स्तुति गर्ने? हजुरको स्तुति सकियो भयो हामी जान्दैनौँ भने अनि नारायणी सूक्तले स्तुति गरे, नारायणी नमोस्तुति, नारायणी नमोस्तुति बारम्बार। यो नारायणी सूक्तलाई अत्यन्तै पवित्र महत्त्वपूर्ण सूक्तको रूपमा मानिएको छ। सर्वस्य बुद्धिरूपेण जनस्य हृदि संस्थिते स्वर्गापवर्गदे देवी नारायणी नमोस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरि देवी नारायणी नमोस्तुते। 7औं श्लोकदेखि नारायणी नमोस्तुते सुरु भएको छ। नारायणी सूक्त भनिन्छ। नारायणी स्तुतिर्नाम सूक्तं परमशोभनं पुरन्दर तदा दृष्टं देवैरग्निपुरोगमैः। तन्त्रशास्त्रहरूमा बताएको छ। स्तुति गर्दा गर्दै भावको एउटा जब उच्च तहमा देवताहरू पुगे, हजुरको हामी स्तुति गर्न सक्दैनौँ भन्ने भाव जब उनीहरूमा दृढ भएर बस्यो, त्यसपछि स्तुतिको बल अवतार भयो। हामीहरू ठान्छौँ कि मैले मेरो दिमागले, मेरो शब्दले, मेरो अङ्ग प्रत्यङ्गबाट शब्द निस्किएर भगवतीको स्तुति गर्न सकिन्छ, सक्छु, हामी ठान्छौँ, हाम्रो भ्रम छ। जबकि स्तुति वचन भन्ने कुरा योग्य व्यक्तिमा अवतीर्ण हुने चिज हो। सामान्य व्यक्तिले म स्तुति गर्दछु भन्ने सोचेर गर्यो भने उसले गरुन्जेलसम्म त्यो स्तुति हुँदैन। किनकि मान्छेले छोएपछि त्यो बिग्रिन्छ। उसले सोच्यो बस, त्यही अपवित्रता भयो। मत दुष्टतया, भागवतकारको वचन अनुसार वेदस्तुति मत दुष्टतया, जसले मत मनको विषय बनायो भन्ने बित्तिकै बस उसले सोच्यो बस त्यही दोष हो। तैँले सोचिस् भएन, अब त्यो दुष्ट भयो। कसैले मैले पूजा गर्दछु भनेर सोच्यो भने पनि, शिव पूजाको विषयमै सोचेछ भने पनि त्यसले सोचेको हुनाले दोष भयो। खराब हो, तेरो कुरा मिलेन। किन? तैँले किन सोचिस् त? तैँले सोचेन। तैँले सोचिएर सोचिने चिज हो, तैँले गरेर गरिने चिज हो, तैँले हो भनेर हुने चिज हो। किनकि राग द्वेषले व्याप्त भएको जीवले जे सोच्छ त्यो दुष्ट नै बनाइदिन्छ त्यसले। उस्तै परि शिवको रूपलाई ध्यान गरेछ भने, ब्रह्मको स्वरूपलाई चिन्तनै गरेछ भने पनि त्यसले चिन्तन गरुन्जेलसम्म त्यो ब्रह्म बिग्रिन्छ। लौजा तैँले किन सोचिस्? म त दुष्टतया भनेको छ भागवत। अनि मैले स्तुति गर्दछु भन्ने सोचेर, मैले भगवान्लाई प्रसन्न बनाउँदछु भन्ने सोचेर त त्यसले झन् कुरो बिगार्छ। मैले गर्न सक्दिनँ भन्ने भावमा जब त्यो एकदमै व्यक्तित्व रहित, अहम रहित, पग्लिएर नुन पानीमा पग्लिएर बिलाए जस्तो अथवा चिनी पग्लिएर बिलाए जस्तो व्यक्तित्व विलीन भएर जब बस्छ, त्यो बेलामा एउटा अनिर्वचनीय परमात्माको कृपा शक्तिले स्तुतिको उसमा स्फूर्ति हुन्छ, प्रादुर्भाव हुन्छ, अवतार हुन्छ। अनि बल्ल त्यसलाई स्तोत्र भनिन्छ, त्यसलाई स्तुति भनिन्छ। नत्र हामीले दिनदिनै गरेको प्रार्थना पनि स्तुति भइहाल्थ्यो नि? हुँदैन नि, हुँदैन। कुनै त्यस्ता ऋषिहरूले विशेष अवसरमा अत्यन्तै भाव पग्लिएर गरेको स्तोत्रलाई बल्ल स्तुति भनिन्छ। त्यो सिद्ध पनि हुन्छ। हामीले गरेको सामान्य भाषा स्तुति त्यो असिद्ध हो, सिद्ध हुँदैन। देवताहरूले पनि हजुरको हामी स्तुति गर्न सक्दैनौँ भने 6औं श्लोकमा जब त्यो भाव उनीहरूमा दृढ भयो, दोहोऱ्याए। 5औंमा पनि त्यही भनेका थिए, 6औंमा पनि त्यही भनेका छन् 11औं अध्यायको। त्यो जब दोहोरिएर उनीहरूमा दृढ भयो त्यो भाव, त्यसपछि नारायणी सूक्तको दर्शन भयो। तन्त्रको भनाइअनुसार नारायणी स्तुतिर्नाम
देवैः अग्निपूर्वकमैः दृष्टम, नारायणी स्तुतिलाई देखे अर्थात् उनीहरूमा अवतीर्ण भयो त्यो स्तुति। अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। सर्वस्य बुद्धिरूपेण जनस्य हृदय संस्थिते स्वर्गापवर्गदी देवी नारायणी नमोस्तुते। सम्पूर्ण प्राणीहरूभित्र सद्बुद्धिको रूपमा हे भगवती हजुर बस्नुभएको छ। हजुर शरणमा आएका सारा दिनदुखीहरूको सबै थरी कष्टलाई निवारण गर्न निरन्तर तत्पर हुनुहुन्छ। साराका दुःखलाई नाश गर्न नै हजुरको एकमात्रै व्रत हो, त्यही हजुरले गरिरहनु भएको छ। हजुर मङ्गलमय, अत्यन्तै मङ्गलमध्ये पनि सबैभन्दा मङ्गलमय हुनुहुन्छ। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। एउटा अभेद भावको पनि कस्तो मिठो प्रदर्शन छ यहाँ। नारायणी अनि गौरी, त्र्यम्बके, शिवे सबै ठाउँ जोडियो। एउटै देवी, एउटै नाम हो, एउटै सम्बोधन हो। त्यही तत्त्व नारायणी हो, त्यही भगवती, त्यही गौरी हो, त्यही शिवा हो। त्र्यम्बका, त्र्यम्बके भनेपछि त्र्यम्बक शिवको अर्धाङ्गिनीलाई त्र्यम्बका भनिन्छ। सम्बोधनमा भनियो त्र्यम्बके, हे शिवे, हे नारायण, चिज एउटै हो। अब सानो सानो आग्रह राखेका आफ्नो एउटा सानो सम्प्रदाय हुन्छ, त्यसको सानो घेरा, त्यसलाई जोगाउनु पनि पर्यो, राख्न नि पर्यो, नत्र फेरि आफ्नो चाहिँ चल्नेवाला छैन, केही कसैले सुन्दैन, आफू छुट्टै भइएन भने। अनि त्यसका लागि मान्छेहरूले तेरो देवता अर्कै, मेरो देवता अर्कै, तेरो इष्ट मेरो इष्ट, तेरो देवतालाई हेर्न नआउने, मेरो देवतालाई यस्तो भनेर बडो चाहिँ भेदभावको रचना गरेका छन्। तर पुराणहरूमा शुद्ध रूपले सनातन दृष्टिले हेर्ने हो भने अभेद भावका विभिन्न प्रसङ्गहरू ठाउँ ठाउँमा देखिन्छन्। अब कोही आफ्नै आँखा फुटाएर म हेर्दिनँ देख्दिनँ भनेर बन्दै गरेर पट्टिने बाँधेर व्रतै लिएर बसेको छ भने त उसको कुरा अर्कै हो। तर सामान्य मान्छेले यसो एक पेज मात्रै पल्टायो भने पनि त्यहाँ शिव विष्णु सबै जोडेर, देवी सबै जोडेर एकै ठाउँमा मिलाएको छ। कसैको स्वार्थ सिद्ध चाहिँ त्यसमा हुँदैन, यो निश्चितै कुरो हो। आफ्नो एउटा गुरुडम चलाउनका लागि पनि, स्वार्थ सिद्ध हुनका लागि पनि होइन होइन यस्तो यस्तो चाहिँ हो यहाँ, अनि अरू चाहिँ त सबै खत्तम हुन्, हेर्न हुँदैन, प्रणाम गर्न हुँदैन, ढोग्न हुँदैन भन्ने पनि छन्। त्यसलाई नमस्कार छ, नारायणी नमोस्तुते भने जस्तै। सृष्टि स्थिति विनाशानां शक्तिभूते सनातनी गुणाश्रयी गुणमयी नारायणी नमोस्तुते। अब यो मिठो असाध्यै पवित्र स्तुति हो। देवताहरूले पनि बल्ल बल्ल दर्शन गरेको अत्यन्तै महत्त्वपूर्ण छ। तर यसलाई पनि नमस्कार गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। जे होस्, सर्वस्वरूपिणी भगवतीको स्तुति गरे देवताहरूले। वरदाहं सुरगणा वरं यन्मनसेच्छथ तं वृणुद्धं प्रयच्छामि जगतामुपकारकं। हे देवता हो, म वरदाता हूँ, वरदा हूँ, वरदायिनी हूँ। जे मनमा इच्छा लाग्छ त्यही वरदान माग। तर एउटा कुरा छ, जगताम उपकारकम। वर माग्दा माग्दा भगवानलाई पनि फसाइदिए धेरैचोटि कति मान्छेहरूले, कति दैत्यहरूले। कस्तो वर माग्ने हो, के माग्ने हो केही थाहा छैन। अब उपासना गरेपछि वर माग भन्न मन लाग्ने, हृदय पग्लिने, अनि शर्त मागेर शर्त पहिले राखेर वर के दिनु, ल इच्छा लागेको चिज माग भनेर भनिदियो। उस्तै परे ल तिम्रो टाउको माथि हात राख्छु, तिमी जलेर मर भनिदियो भने के भन्यो? त्यस्तो खालको पनि वर मागे। एकचोटि शिवजीलाई धन्दै फसाएको भस्मासुरले, जसको टाउको माथि हात राख्छु त्यही मरोस् भनेर वर मागेछ। अब बिचरा शिवजी सोझा देवता है, ल होस् भनिदिनु भएछ। अनि पार्वतीलाई आँखा तरेर शिवजीकै टाउकोमा हात राख्नु पो दौडेछ। ल बिचरा देवताको भागाभाग छ, दौडधुप भएर जात्रा भयो। त्यही कतिचोटि भइसक्यो नि त। त्यही भएर अहिले चाहिँ भगवतीले पहिले भनिदिनु भयो र अब यताउता कुरा छैन। जगताम उपकारकम, बास प्राणीहरूलाई उपकार गर्ने खालको वर छ भने चाहिँ म तिमीहरूलाई सजिलै दिन्छु, ल माग। उनीहरूले भने अरू त के छ र भगवती, यस्तै बाधा व्यवधान विघ्नहरू आउँछन्, त्यसलाई हजुरले नाश गरिरहनुहोस्। तिनै लोकलाई जे जति पनि बाधा विघ्न व्यवधान आउँछ, तिनै लोकमा ती सारा विघ्न बाधालाई
हजुरले नाश गरिदिनुहोस्, हाम्रा वैरी शत्रुहरूलाई नाश गरिरहनुहोस्, यो त जगतको उपकारक नै वर भयो। भगवतीले भन्नु हो म गर्छु, चिन्ता नगर। म शाकम्भरी भएर, भीमा भएर, दुर्गा भएर, भ्रामरी भएर विभिन्न अवतार लिएर बारम्बार मैले चाहिँ सारा दैत्यहरूलाई मार्छु, नष्ट गरिदिन्छु। जसले मेरो यो स्तुति प्रसङ्गद्वारा, सप्तशतीको पवित्र मन्त्रद्वारा, श्लोकद्वारा मेरो स्तुति गर्दछ, त्योसँग म असाध्यै खुसी हुन्छु। यत्रैतत् पठ्यते सम्यक् नित्यमायतने मम सदा न तद् विमोक्ष्यामि सान्निध्यं तत्र मे स्थितम्। जुन स्थानमा नियमित रूपमा यो मेरो पवित्र स्तोत्रको पाठ हुन्छ त्यसलाई मैले कहिल्यै पनि छोड्दिनँ, त्यहाँ मेरो नित्य सान्निध्य हुन्छ। कुनै पनि पूजा उपासना गर्दा मेरो स्तोत्र यो पढ्यो भने मैले त्यसलाई स्वीकार गर्दछु। र एउटा गोप्य कुरा छ, भन्नुभयो म कति खुसी हुन्छु यो स्तोत्र पढ्दाखेरि भन्ने कुरा, त्यो कुरा चाहिँ मलाई सोध्नुपर्छ। के सोध्नुपर्छ भन्दाखेरि 1 वर्षसम्म भगवती भन्नुहुन्छ 1 वर्षसम्म विप्राणां भोजनैर्होमैः प्रोक्षणीयैरहर्निशम् अन्यैश्च विविधैर्भोगैः प्रदानैर्वत्सरेण या प्रीतिर्मे क्रियते सास्मिन् सकृत सुचरिते श्रुते। यो सप्तशतीको महिमा भगवतीको मुखबाट निस्किएको वचन। 1 वर्षसम्म पवित्र वेदाध्यायी विप्रहरूलाई, ब्राह्मणहरूलाई भोजन गराउँदा अनि होम विधिपूर्वकको उपासना 1 वर्षसम्म निरन्तर नियमित रूपमा बिहान बेलुका नछोडिकन गर्दा र मलाई विभिन्न उपहारहरू चढाएर विशेष विधिले मेरो पूजा उपासना गर्दा, वर्ष दिनभरिको पूर्ण नियम पालना गर्दा म जति खुसी हुन्छु, यो मेरो पवित्र सप्तशती स्तोत्रलाई जसले एकचोटि भावपूर्वक पढ्छ अथवा सुन्छ भने त्योसँग म त्यति खुसी हुन्छु भन्नु भगवतीको इच्छाको कुरो हो। सप्तशती पढ्दाखेरि वर्ष दिनभरि साधना गरे बराबर खुसी भइदिनुहुन्छ भने हामीले किन हुने? मैले वर्ष दिन गरेकोबाट बढी खुसी हुनुपर्छ, सप्तशती पढेको भरमा खुसी हुनु पाइन्न भन्नु भयो। उहाँको इच्छाको कुरो भइदिनु भयो। त्यही भएर साधकहरू सप्तशतीलाई बढी महत्त्व दिन्छ। भगवतीले बोल्नु भइसकेको छ। हुन्छ जस्तै व्यवहारमा पनि हामी देख्छौँ, कोही एउटा 2-2.5 वर्षको बच्चो छ, त्यसको माता घरमा छिन्। ती माताजीलाई छिमेकीको मान्छेले उपहार दिने, साडी पर्वहरूमा सम्झिने, आफ्नो घरमा पूजामा बोलाउने अनि ओहो भन्ने गर्छ। सधैँ एकदमै आदर गर्छ भनौँ। तर उनको सानो त्यो बच्चो छ नि 2-2.5 वर्षको, त्यसलाई वास्ता गर्दैन, त्यसलाई जाँदाखेरि खासै माया स्नेह पनि गर्दैन, प्रसाद पनि दिँदैन, त्यही चाहिँ मातालाई मात्रै दिइरहन्छ। अनि अर्को कुनै घरको मान्छे छ, बरु माताको त्यति वास्ता गर्दैन, आमाको अगाडि छोराको प्रशंसा गरिदिन्छ, ओहो कस्तो राम्रो बच्चो, बाबु लाऊ चक्लेट लिएर, 2 रुपियाँको चक्लेट हो, के छ र त्यो जाऊ। तर त्यो 2000 को साडी भन्दा त्यो मातालाई त्यो 2 रुपियाँको चक्लेटले बढी प्रसन्न मनाउँछ। किन भन्दा माताको इच्छा केमा छ भन्दा मलाई मेरो महिमा गान गरून् अथवा मलाई मन पराउन् भन्दा पनि मेरो सन्तानलाई मन पराउन् अथवा मेरो सन्तानलाई यिनीहरूले चाहिँ प्रेम गरून् भन्ने इच्छा हुन्छ, स्वाभाविक। त्यही भएर आफ्नो सन्तानलाई दिएको 2 रुपियाँको चक्लेट आफूलाई दिएको 2000 को साडी भन्दा बढी महत्त्वको छ। माताको इच्छा हो। कसैले त्यहाँ चाहिँ शासन गर्न सक्छ? किन त्यस्तो गरेको भनेर सोध्दैन मात्र भयो। त्यस्तै भगवती प्रसन्न भइदिनु भयो। सप्तशती पढ्ने छन् तिमीहरूले पनि, हे समाधि, हे सुरत, तिमीहरूले पनि भगवतीको साधना गर। एवं भगवती देवी सा नित्यापि पुनः पुनः सम्भूय कुरुते भूप जगतः परिपालनम्। हे राजा प्रश्न गरेका थियो, का सा देवी कथम उत्पन्ना, सा कर्मास्याश्च किं द्विज, उहाँको कर्म के हो, उहाँको चरित्र के हो? यही उहाँको चरित्र हो। जगतः परिपालनम् कुरुते, बारम्बार संसारलाई परिपालन गर्नुहुन्छ भगवतीले। नित्य भएर पनि बारम्बार अवतार धारण गर्नुहुन्छ। सारा संसारलाई मायाद्वारा मोहमा पार्ने पनि उहाँकै काम हो। अनि
ज्ञानद्वारा मोक्ष प्रदान गर्ने पनि उहाँकै जिम्माको कुरा हो। त्यो दुइटै उहाँकै हातमा छ। भोगस्स मोक्षस्स करस्थैव, हातैमा लिएर बस्नुभएको छ, दुई हातमा। ल कुन लड्डु लिने हो, ल खाऊ बाबु भनेर भोग चाहिएको छ भने भोग तथास्तु, मोक्ष चाहिएको छ भने ल मोक्ष तथास्तु, दुइटै हातमा भगवतीको छ। तयै तन्मोह्यते विश्वं सैव विश्वं प्रसूयते, सा याचिता च विज्ञानं तुष्टा हृद्धिं प्रयच्छति। सङ्केत गरिदिनु भयो, थोरै सङ्केतमा, ऋषिले त कम शब्दमा बोल्नु पर्यो नि, भनिदिनु भयो। सा याचिता च विज्ञानं तुष्टा हृद्धिं प्रयच्छति। यदि खुसी हुनुभयो भने रिद्धि भनेको समृद्धि, ऐश्वर्य, सम्पत्ति प्रदान गर्नुहुन्छ। याचिता भनेको माग्यो भने मात्रै विज्ञानं प्रयच्छति। नत्र सामान्यतया खुसी हुँदैमा ज्ञान प्रदान गरिहाल्यो भने त सबै मान्छे मुक्त हुन्छ, चाहिएकै छैन मान्छेलाई मुक्ति। अनि नमागिकन दिनुहुन्छ त ज्ञान, त्यो दिने कुरो त भएन नि त। खुसी भएपछि दिइहाल्ने के हो त भन्दा रिद्धि, ल कल्याण होस्, तेरो जा सुख शान्ति होस् भनिहाल्ने। सुख शान्ति होस् भन्नलाई केही आपत्ति छैन, तर मोक्ष होस्, तत्त्वज्ञान होस् भन्नका लागि चाहिँ त्यसले विशेष माग गर्नुपर्छ। तुष्टा हृद्धिं प्रयच्छति, यो पहिलो चाहिँ प्राथमिक वरदान हो। अनि सा याचिता च विज्ञानं प्रयच्छति। यदि होइन हजुर मैले त यो रिद्धि कहाँ मागेको हो र, मैले त यो मागेको होइन हजुर भन्यो भने के चाहिँ मागेको त भन्नुहुन्छ। अनि मलाई त हजुर तत्त्वज्ञान प्रदान गर्नुहोस्, मोक्ष चाहिएको छ भन्यो भने चाहिँ विचार गरेर यसो हेरेर घोलिएर आज नहुन नि सक्छ, भोलि या भन्न नि सक्नुहुन्छ उहाँले, अथवा तत्कालै यदि योग्य भएको छ भने त्यही बेलामा दिन नि सक्नुहुन्छ, उहाँको इच्छाको कुरो हो। तर त्यसलाई चाहिँ विशेष माग गर्नुपर्छ, हचुवामा दिइहाल्नु चाहिँ हुन्न। दुइटै कुराको सङ्केत भयो नि त। अब समाधि वैश्यको मनोभाव छ ज्ञान प्राप्त गर्ने, अनि राजाको मनोभाव छ राज्य प्राप्त गर्ने। ती दुइटालाई हुने गरी सङ्केत छोटो शब्दमा बोलिदिनु भयो उहाँले। जे होस्, संसारैको राज्य प्राप्त गर्ने इच्छाले भए पनि भगवतीको उपासना गर्नु अत्यन्तै कल्याणकारक हो, अत्यन्तै श्रेष्ठ हो। कमसेकम राज्य प्राप्त गर्न भगवतीको शरणमा त गयो, त्यो भगवतीको शरणमा मोक्ष पनि छ। एकछिनपछि त्यसलाई पनि हेरिहाल्छ नि। यदि भगवतीको शरणमा गएर राज्य प्राप्त गर्यो भने एउटा चरणमा यदि राज्य छ भने अर्को चरणमा मोक्ष पनि त छ। अनि त्यो मान्छेले एउटै चरणमा मात्रै हेरेर रहला त अर्कोमा नि पक्कै हेर्ला नि त। हेरेपछि मोक्ष स्वतः प्राप्त गरिहाल्छ। त्यही भएर जेसुकै होस्, कुनै इच्छाले भए पनि कामनाले नै भए पनि भगवतीको चरणमा समर्पित हुनु अत्यन्तै कल्याणकारक छ। असाध्यै प्रशंसा गरेको छ शास्त्रमा। कामनाकै भक्ति भए पनि भगवानको परमात्माको भक्तिको प्रशंसा नै छ। त्यही भएर भगवानले गीतामा उदारा सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम्। उदारा सर्व एवैते, चार थरी भक्त, आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी। आर्त भनेको दुःख कष्टले पिल्सिएर त्यो दुःख नाश गर्नलाई भगवानको शरणमा गएको। अर्थार्थी भनेको अझै धेरै सम्पत्ति ऐश्वर्य प्राप्त गर्न चाहना राखेर भगवानको शरणमा गएको। अनि जिज्ञासु भनेको ज्ञान प्राप्त गर्ने चाहनाले भगवानको शरणमा गएको। र ज्ञानी भनेको चाहिँ केही पनि इच्छा नभइकन यसो रमाइलो परमात्माको दर्शन गरौँ भन्नलाई मात्रै, अर्को केही पनि छैन, केही इच्छा पनि छैन, चाहियो केही पनि होइन। स्वभाववशात उपासना गर्न मन लाग्यो, भगवानको दर्शन गर्न मन लाग्यो, दर्शन गर्न जाउँ भनेर गएको। चार थरी भक्तहरू सबैलाई प्रशंसै गर्नुभयो। उदारा सर्व एवैते, यी सबै श्रेष्ठ हुन्। आर्त नै भए पनि अर्थार्थी नै भए पनि भगवानको शरणमा जाने जति सबै श्रेष्ठ हो। तर ज्ञानी अलिक विशेष हो, त्यति फरकको कुरा छ। यसरी जब भगवतीको महिमा ऋषिले बताउनु भयो, मेधा ऋषिले, अनि ती दुइटै समाधि वैश्य सुरथ राजा ती दुइटै तपस्या गर्नु भनेर हिँडे, नदीको किनारमा गए। अनि देवी सूक्त जपेर नमो दिव्यै महादिव्यै शिवायै सततं नमः, नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मतां, रौद्रायै नमो नित्यायै गौर्यै धात्र्यै नमो नमः, ज्योत्स्नायै चेन्दुरूपिण्यै सुखायै सततं नमः इत्यादि जो 5औं अध्यायमा सप्तशतीको 5औं अध्यायमा
देवी सूक्तको वर्णन भएको छ। त्यही देवी सूक्त जपेर तिनीहरूले तपस्या गरे। भगवतीको महिम माटोको बालुवा माटोले यसो सानो एउटा पिण्ड केही आकृति बनाए अनि त्यहाँ पूजा गर्न थाले। पुष्प धूप अग्नि तर्पणै, धूप पुष्प अग्नि तर्पण। सुरुमा अलिअलि कम कम आहार गरे, पछि अन्तिमतिर आहार त्यागेर निराहार बसे। जे होस् कठिनभन्दा कठिन तिनले तपस्या गरे निरन्तर 3 वर्षसम्म। 3 वर्षपछि भगवती प्रसन्न हुनुभयो। अब दुईटालाई वर माग्ने बेला भयो। राजाले वर मागे एक थरी, समारी वैश्यले वर मागे अर्को थरी। अब यो 2 थरी वर मध्ये कुन वर माग्नेवालाले जित्यो अथवा कसले चाहिँ बाजी मार्यो भन्ने कुरा चिन्तन गर्न बाँकी रह्यो। माग्न दुईटाले वर मागे, प्राप्त पनि गरे, आफ्नो काम भ्याए गए। अब हामीलाई बाँकी रह्यो यो प्रश्न कि दुईटा मध्ये बाजी कसले मार्यो भन्ने कुरा रह्यो। बाजी कसले मारेको कुरालाई विचार गरौँ। राजाले के मागे भन्दा ततो भव्रेन्द्रको राज्यम अभिभ्रंस्यन्यजन्मनि अत्रैव च निजम राज्यम हतशत्रुबलं बलात्। अर्को जन्ममा चाहिँ भ्रंश नहुने राज्य, अविनाशी राज्य, अनि यो जन्ममा चाहिँ आफ्नो फिर्ता गएको जो राज्य थियो त्यो राज्य, अर्को जन्ममा चाहिँ साम्राज्य सारा संसारभरिको, तर त्यहाँ भ्रंश हुन नपर्ने त्यस्तो खालको राज्य दिनुहोस् हजुर भनेर वर मागे। यसको अर्थ राजाको मनभित्र अझै पनि राज्य प्राप्ति गर्ने इच्छा बाँकी थियो भन्ने कुरा बुझियो। ठुलै कुरा मागे, राम्रै मागे होइन, राज्य फिर्ता मागे। भगवतीको 3 वर्ष तपस्या गरेको भएर 3 वर्ष तपस्या गरेर राज्य फिर्ता पाइने यदि ठ्याक्कै विश्वास हुन्थ्यो भने यहाँ कोहीले गर्थ्यो होला नेपालमा। तर त्यति विश्वास छ कि छैन के थाहा। विश्वास हुनु पर्यो, तपस्या गर्ने बल हुनु पर्यो, साधना गर्ने क्षमता हुनु पर्यो, त्यस्तो मार्गदर्शक गुरु पाउनु पर्यो, भगवतीप्रति समर्पित हुनु पर्यो। त्यही भावले अब मागेको भरमा त कहाँ पाइन्छ त। समर्पण र श्रद्धा चाहियो नि त धेरैभन्दा धेरै। जे होस् उनले मागे पाए, हो त्यो कुरा अर्कै रह्यो। सुरथले पाए। अब वैश्यले के मागे भन्दा वैश्यको कुरा अर्कै छ। सोपि वैश्यस्ततो ज्ञानम भव्रे निर्विण्ण मानसः ममित्यहमिति प्राज्ञः सङ्ग विच्युति कारकम। निर्विण्ण मानसः, वैश्यको विशेषण आयो। निर्विण्ण मानसः, एकदम विरक्त भइसकेको थियो उनको मन। रस बुद्धिले रहित, एकदम निरस सुकेको दाउरो जस्तो। संसारमा आसक्ति, रस, आनन्द भोग्ने भन्ने भाव पुरै सुकिसकेको। त्यस्तो भएको हुनाले उनले चाहिँ मम इति अहम इति, मेरो र म भन्ने, म र मेरो भन्ने जो आसक्ति छ, सङ्ग छ, त्यसबाट छुटकारा दिलाउने खालको तत्त्वज्ञान मलाई दिनुहोस् हजुर। ज्ञानम बब्रे, मलाई तत्त्वज्ञान प्रदान गर्नुहोस्। त्यस्तो ज्ञान प्रदान गर्नुहोस् जसले मलाई आसक्तिबाट छुटाओस्। म र मेरो भन्ने बन्धनबाट मलाई मुक्त गराइदियोस् हजुर। मलाई त त्यस्तो ज्ञान चाहियो भने। दुईटा सँगै बसेका छन्, उस्तैपट्टि जोडिएर बसेका होला, घुँडा जोडेर बसेका होला, तर भावनामा कति फरक छ। भगवतीले नै विशेष गरी वैश्यलाई सम्बोधन गर्दाखेरि अलि मिठो शब्दले सम्बोधन गर्नुभएको देखियो। वैश्यवर्य भन्नुहुन्छ। अनि राजालाई चाहिँ नृपति मात्रै भन्नुहुन्छ र वैश्यलाई चाहिँ वैश्यवर्य भन्नुहुन्छ। सम्बोधनबाटै थाहा भइसक्यो कि भगवतीको आँखा चाहिँ वैश्यतिर अलि बढी आकर्षित भइरहेको छ। उसलाई त राजा भन्ने शब्द नृपति, जसले नि भन्छ नृपति, तर वैश्यलाई वैश्यवर्य किन भनियो? नृपति भनेर राजालाई भने जस्तो वैश्य मात्रै भनेको भए हुन्थ्यो नि समाधिले। वैश्यवर्य, वैश्यमध्ये श्रेष्ठ वैश्य भन्नुको मतलब वैश्यले जो तत्त्वज्ञानको वर मागे त्यसबाट नै भगवतीको अलिकति बढी ध्यान त्यतातर्फ आकर्षित भइरहेको छ। उनले भगवतीले भन्नुभयो तिमीलाई मैले प्रदान गर्छु लजाऊ, तब ज्ञानम भविष्यति, तिमीलाई ज्ञान प्राप्त हुनेछ र राजा तिमीलाई पनि तिम्रो राज्य केही समयमा नै प्राप्त हुनेछ र अर्को जन्ममा भ्रंश नहुने राज्य भनेर जो माग्यौ त्यो पनि तिमीलाई प्राप्त हुनेछ। विवस्वान सूर्यको छोरो भएर तिमी सावर्णिक नाम गरेका मनु भएर जन्मिनेछौ।
मनु भएर बसुन्जेल आफ्नो मनवन्तरभरि तिम्रो राज्य निश्चल निष्कण्टक राज्य तिमीलाई प्राप्त हुनेछ। त्यो पनि तिमीलाई वर भयो, वर प्रदान भयो। अब कसले जितेछ त भन्दाखेरि वैश्यले जिते, सिधा सिधा कुरो। किनभने राजाले जुन सावर्णिक मनवन्तरमा राज्य प्राप्त गरेका थिए त्यो मनवन्तर फेरिएपछि हराइसक्यो, समाप्त भइसक्यो। त्यो मनवन्तर फेरिने बित्तिकै जति अभिभ्रंशी भने पनि आखिरी निश्चित समयका लागि भ्रंश नहुने न हो। निश्चित समयपछि त ब्रह्माजीको आयु सकिन्छ, ब्रह्माजीकै राज्य सकिन्छ भने त्यो मनुको के कुरा, आखिरी समाप्त त हुने हो नि त। भगवतीको तपस्या गरेर राजाले विनाशी फललाई नै प्राप्त गरे राज्य भने समाधि वैश्यले प्राप्त गरेको जो तत्त्वज्ञान अथवा मोक्ष हो त्यो भने कहिल्यै नाश नहुने वस्तु हो। त्यो भने परम सुखको वस्तु हो, त्यो भने परम आनन्दको वस्तु हो। राज्य भन्ने चिज सुख आनन्द मात्रै होइन, त्यसमा दुःख पीडा अनि त्यसपछि छटपटी वेदना सारा कुरा मिसिएका छन्। संसारको कुनै पनि सुख भोग दुःखले मुछिएको छ, मिसिएको छ। तत्त्वज्ञान मात्रै शुद्ध आनन्द प्रदान गर्ने वस्तु हो। त्यही भएर आनन्दको मात्राले यदि मूल्याङ्कन गर्ने हो भने अब सुनको थुप्रो हेरेर कसले के धेरै पायो भनेर हेर्ने त त्यो अर्कै कुरा भयो। सुनको थुप्रो हेर्ने, कागजको थुप्रो हेर्ने, कागजको थुप्रो हुन्छ नि, मसी छापेको कागज, यति रुपियाँ यहाँ प्रदान गरिनेछ भनेर गभर्नरले साइन गरेको कागजको थुप्रो, त्यो कागजको थुप्रो कतिवटा बिटो कोसँग छ भनेर त्यसलाई ठुलो मान्ने। अथवा सुनको त्यो पहेँलो पहेँलो धातु जसलाई सुन भन्ने नाम दिएका छन्, मान्छे टाउको फुटाएर मार गरेका छन् जसको लागि त्यो चाहिँ त्यो पहेँलो पहेँलो गरुङ एउटा धातु हुन्छ। सबैलाई आफ्नो वरिपरि घुमाएर सबैको छक्का चौका सबै छुट्याइदिइसक्यो। त्यो कति धेरै थुपारेको छ त्यसको आधारमा ठुलो भन्ने हो भने त त्यो कुरा अर्कै रह्यो। तर आनन्दको मात्राद्वारा यदि कसैको फल जीवनको सार्थकतालाई यदि मूल्याङ्कन गर्ने हो भने परम आनन्द प्रदान गर्ने जो तत्त्वज्ञान हो, परम आनन्द, परम शान्ति, मोक्ष, त्यसलाई प्रदान गर्ने तत्त्वज्ञान त्यो प्राप्त गरेको हुनाले वैश्यले नै बाजी जिते भन्नुपर्छ। राजाले राज्य पाए तर राज्य के पाए, दुःख पाए। वैश्यले तत्त्वज्ञान प्राप्त गरे त अनन्त आनन्द प्राप्त गरे, कहिले नसकिने परम शान्ति प्राप्त गरे, जुन कुरा राजालाई अझै पनि दुर्लभै छ। यो चाहिँ यी दुईटाको जीवनको व्यावहारिक तहको मूल्याङ्कन भयो। आध्यात्मिक अर्थमा त हामीले प्रसङ्गमा सुरु नै भनिसकेका छौँ कि सुरथ राजाले राज्य फिर्ता प्राप्त गर्नु र अर्को जन्ममा मनुको रूपमा निश्चल निष्कण्टक राज्य प्राप्त गर्नु भन्नुको मतलब त्यो आत्मसाम्राज्यलाई प्राप्त गर्नु हो आध्यात्मिक अर्थमा है। त्यसको अर्थ आप्नोति स्वराज्यम आप्नोति मनसस्पतिम। स्वराज्यमा आप्नोति तत्त्वज्ञान भएपछि के हुन्छ भन्दा आफ्नो साम्राज्यलाई प्राप्त गर्छ। कस्तो साम्राज्य भन्दा सारा संसारभरिको अनन्त साम्राज्य, किनकि स्वयं शिव बन्यो। शिवको साम्राज्य सबै उसैको भयो, स्वयं परमात्मा बन्यो, स्वयं ब्रह्म बन्यो। अब ब्रह्मको मायाद्वारा खडा भएको सारा संसार उसैको राज्य हो। त्यस्तो खालको आत्मसाम्राज्य जो कहिले पनि नाश नहुने आत्मसाम्राज्य हो त्यो प्राप्त हुन्छ। तर कहिले भन्दा जब जन्मदेवाद विवस्वतः, जब विवस्वानको कुलमा जन्मिन्छ अर्थात् कुनै सद्गुरु ज्ञान सम्पन्न सद्गुरुको ज्ञान गर्भबाट जब जन्मिन्छ तब योग्य शिष्य यदि सद्गुरुको शरणमा गएर उहाँको ज्ञान गर्भबाट जन्मियो भने अनि बल्ल तत्त्वज्ञानी मुक्त पुरुषको रूपमा साम्राज्यलाई प्राप्त गर्न सक्छ। नत्र सामान्य हिसाबले बसिरहन्छ भन्ने कुराको आध्यात्मिक सङ्केत यसमा प्राप्त भएको छ। र अर्को पनि एउटा सङ्केत छ कि भगवतीको उपासना गर्ने मान्छेले भोग चाहे भोग, मोक्ष चाहे मोक्ष दुवै प्राप्त गर्न सक्छ। भगवती दुइटै दिन सक्ने हुनुहुन्छ। अरू उपासनामा र भगवतीको उपासनामा विशेष यही भेद रहेको छ। शास्त्रहरूले देखाएका छन् यत्रास्ति भोगो नहि तत्र मोक्षो, यत्रास्ति मोक्षः नहि तत्र भोगः, श्री सुन्दरी सेवन तत्पराणाम भोगश्च मोक्षश्च करस्थ एव। जहाँ भोग छ त्यहाँ मोक्ष छैन, अन्यत्र जहाँ मोक्ष छ त्यहाँ भोग छैन। तर जो
भगवतीको चरणको उपासना गर्ने भक्तहरू छन्, तिनलाई भोग र मोक्ष दुवै हातमा लड्डु छ, यता एउटा खायो यता लड्डु, अर्को खायो अर्को लड्डु, दुवैतिर बराबर। समाधि वैश्यले ज्ञान प्राप्त गर्ने, सुरथ राजाले राज्य प्राप्त गर्ने, दुइटै वर भगवतीले दिनुभयो। दुवैसँग खुसी, दुवैसँग प्रसन्न। यस्तो पनि शिक्षा यहाँबाट पाइन्छ। यसरी सप्तशतीको पवित्र लीला रहस्य, सुरथ राजा भनेको जीव हो जो राज्यबाट भ्रष्ट भएको छ। के कारणले भन्दाखेरि मन्त्रीहरूले धोका दिए, राज्य हार्न पर्यो, कोला विध्वंसी शत्रुहरूले आक्रमण गरे, विषयले इन्द्रियसँग साँडगाँठ गरे। इन्द्रिय भनेका उनका भित्री मन्त्री, अनि बाहिरबाट आक्रमण गर्ने शत्रु भनेका विषय कोला विध्वंसी। ती इन्द्रिय र विषयको साँडगाँठ भएर उसले आफ्नो साम्राज्य, आफ्नो जीवनको सुख साम्राज्यबाट हट्न पर्यो, निस्किन पर्यो। विषयमा आकृष्ट भएर विषयमा सुख खोज्न भनेर दौडिरहेको छ जीव। अब मेधा ऋषिको शरणमा, विवेकको शरणमा, शास्त्रको शरणमा, सद्गुरुको शरणमा गयो भने भगवतीको कृपाले त्यो गुमेको जो शान्तिको राज्य हो, गुमेको जो आफ्नो जीवनको सुखको साम्राज्य हो, त्यसलाई फेरि जस्ताको तस्तै फिर्ता प्राप्त गर्न सक्छ। उस्तै गरी अझै बढी सुख प्राप्त गर्न सक्छ, पहिलाको भन्दा अभिभ्रंशी, कहिले पनि नाश नहुने आनन्द प्राप्त गर्न सक्छ। अब एउटा प्रश्न आउँछ कि राजा पनि पढे लेखेका, अनि समाधि वैश्य पनि अलिअलि पढेकै होला, तर वैश्यले भन्दा पक्कै राजाले धेरै अध्ययन पढेको हुनु पर्यो। किनभने राजा भनेपछि त राजसभा, राजपुरोहित, राजपण्डितहरू हुने, छलफल चल्ने बेलाको राजा भनेको त विशेष अध्ययनशील व्यक्तिहरू हुन्थे। तर पनि राजामा चाहिँ राज्य भोगको आसक्ति बाँकी रहिरहने, समाधि वैश्यमा त्यो हराउने के कारण हो? त्यसको कारणको पनि जिज्ञासा हुनसक्छ। त्यसको उत्तर पनि सप्तशती भित्रै लुकेर बसेको छ। किन भन्दाखेरि किनकि समाधि वैश्यलाई चाहिँ उनका आफ्ना सन्तान, पत्नी, पुत्र, आफ्नै परिवारले धोका दिएर घरबाट निकालेका। त काम छैन थोते भनेर थोत्रो दुममा गनाउने लागिसक्यो, थोत्रो बुढो काम छैन, तँलाई पाल्न हामी सक्दैनौँ, जा भनेर भित्रसम्म बिज्ने गरी भनेर सुनाएर पठाएका समाधि वैश्यलाई। त्यही भएर परिवारप्रतिको सुख भोग गर्ने आसक्ति पनि समाधि वैश्यलाई छैन। अब सुख भन्ने बित्तिकै आखिर मान्छे भोग्न त परिवार चाहियो। सुख भोग्ने भनेपछि विषय भोग्न एक्लै त भोग्दैन नि त। गाडी किनौँला एक्लै चढौँला भन्ने त कसैले पनि भन्दैन। गाडी किनौँला अनि आफ्ना छोरा श्रीमतीलाई चट्ट राखेर सर्र घुम्न जाउँला भनेर भनियो। गाडी किनौँला एक्लै चढाउँला कसैले पनि भन्दैन। ठुलो घर बनाउँला अनि एक्लै बिरालो रुँगे जस्तो रुँगेर बसौँला कसैले पनि भन्दैन। ठुलो घर बनाउँला अनि बुढाबुढी भएर छोरा नाति पनाति सन्तानले डाँडा काँडा ढाकुन् भन्थ्यो नि पहिला, अनि पुरै भरिभरा भएर बसौँला भन्ने। मान्छेको सुख भोग्ने भन्ने बित्तिकै स्वाभाविक रूपमा नै परिवार भन्ने कुराको खोजी हुन्छ। परिवारले धोका दियो भनेपछि विषयको सुख भोगबाट स्वतः नै मान्छेको वैराग्य हुन्छ। अब कसो भोग्ने, के भोग्ने? यो धोका दिनु नै वरदान भयो। देवीले त पछि वरदान दिनुभयो समाधि वैश्यलाई, तर त्यहाँ उनका छोराछोरी श्रीमतीहरूले जो धोका दिएर घरबाट निकाले, त्यही दिन तिनले वरदान दिइसकेका थिए, तेरो कल्याण होस् बाबु भनेर। भगवतीले त पछि यसो वरदान दिनुभयो। तर राजालाई त्यस्तो अवस्था थिएन। राजालाई उनका मन्त्रीहरूले धोका दिएर निकालेका हुन्, अवश्य हो। शत्रुहरूले आक्रमण गरेका हुन्, अवश्य हो। तर उनका आफ्ना परिवारका मान्छेहरूले भने अपमान गरेका होइनन्। त्यही भएर राजालाई फेरि राज्य जित्न पाए, मेरा आफ्ना सन्तान अथवा पत्नीहरूसँग घर परिवारसँग बसेर फेरि एउटा सुख भोग्न पाउँथेँ मैले भनेर उनलाई चाहिँ भित्र त्यो एउटा चाहिँ आसक्ति, परिवारप्रतिको आसक्ति बाँकी छ। त्यही आसक्तिले उनलाई सुखको विषय खोज्न, अझै बारम्बार सुख भोग्नलाई प्रेरित गरिरहेको छ भने समाधि वैश्यको त्यो आसक्ति हरायो। त्यही भएर व्यवहारमा चाहिँ एकदम अपमान अथवा चाहिँ तिरस्कार भयो भने राम्रो हो साधकका लागि भन्ने कुरा पनि यहाँबाट बुझ्न पर्यो।
अब बाँकी रहेको रहस्यत्रयको प्रसङ्ग छ। संक्षेपमा 3वटा रहस्यहरू सप्तशतीका उत्तराङ्ग। पहिलो 3टा अङ्ग कवच किलक अर्गला, अनि पछिको 3टा अङ्ग चाहिँ 3टा रहस्य, प्राधानिक रहस्य, वैकृतिक रहस्य र मूर्ति रहस्य। सबभन्दा प्रधान देवीको स्वरूप के हो भनेर प्राधानिक रहस्यमा बताएको छ। त्यहाँ महालक्ष्मी स्वरूप नै सबैभन्दा प्रधान देवी हो भनेर बताएको छ। त्यो महालक्ष्मी भनेको चाहिँ चतुर्भुजा हुनुहुन्छ सबभन्दा सुरुमा। मातुलुङ्गम गदाम खेटम पानपात्रम च बिभ्रति। मातुलुङ्ग भनेको बिमिरोको फल, गदा भनेको गदा भइगयो, खेटम भनेको तरवार, पानपात्रम भनेको मधुपान गर्ने भाँडो लिनुभएकी चतुर्भुजा देवी जो महालक्ष्मी हुनुहुन्छ। सबभन्दा पहिलो स्वरूप छ। त्यही भगवतीले महिषासुरलाई मार्नका लागि महिषमर्दिनी अष्टादश भुजाको रूप धारण गर्नुभएको छ। अनि महालक्ष्मीले नै जो त्रिगुणात्मिका हुनुहुन्छ, सत्व रज तम तिनटै त्रिगुणमय हुनुहुन्छ, त्रिगुणात्मिका हुनुहुन्छ। तमोगुणलाई अलि धेरै तमोगुणको अंशलाई लिएर महाकाली, सत्वगुणको अलि धेरै अंशलाई लिएर महासरस्वतीको रूप धारण गर्नुभयो, फैलिनुभयो। र यी देवीहरूले नै फेरि आफूबाट बिस्तारै ब्रह्मा विष्णु महेश अनि लक्ष्मी सरस्वती र कालीलाई जन्माए। अनि तिनको आपसमा विवाह भारी यताउता भएर सारा संसार चल्यो। एवं युवतया सद्यः पुरुषत्वम प्रपेदिरे। पुरुष चाहिँ युवतीहरूबाट नै, युवती भनेको देवी भगवतीका स्वरूप नै बिस्तारै ब्रह्मा विष्णु महेश आदि पुरुष देवताहरूको रूपमा बने। देवताको मूल स्वरूपमा चाहिँ देवता भनेपछि चाहिँ भगवती नै आदि देवता हुनुहुन्छ। अनि ब्रह्मा विष्णु महेश्वर चाहिँ पछि आएका पछिल्ला देवता हुन्। त्यही भएर हामी कहाँ संस्कृतमा देवता भन्ने शब्द नै स्त्रीलिङ्गी छ। देवता भन्ने शब्दलाई अयम देवता भन्न मिल्दैन, इयम देवता भन्न भएको छ। इयम देवता भनेको यी देवता हुन्, त्यो स्त्रीवाचक शब्द हो देवता। र यहाँ त्यही आयो, एवं युवतया सद्य पुरुषत्वम प्रपेदिरे। स्त्री शक्ति, आदि शक्ति, शक्ति भन्ने बित्तिकै स्त्री, त्यो जो आदि शक्ति महामाया हो उहाँ नै विभिन्न देवताको रूपमा बन्नुभयो। कसरी पूजा गर्ने? अष्टादश भुजा महालक्ष्मी, दशभुजा महाकाली अनि अष्टभुजा महासरस्वती देवीहरूको पूजा कसरी गर्ने, कसलाई बिचमा राख्ने, कसलाई वरिपरि राख्ने, अनि त्यहाँ के अङ्ग प्रत्यङ्गको पूजा गर्ने भन्ने कुरा वैकृतिक रहस्यमा यो साधना पूजाको विधिको पद्धतिको कुरा भयो। अनि कुन चरित्रलाई मुख्य मान्ने, जप्ने भन्दा मध्यम चरित्रलाई सबभन्दा मुख्य मान्ने। यदि काहीँ चाहिँ छोटोमा जप्न परेको छ, पुरै सप्तशती पाठ गर्न सकिएको छैन भने एकेन वा मध्यमेन एउटै मात्रै यदि पढ्नु छ भने, समय छैन भने कहिलेकाहीँ मध्यम चरित्र पढ्ने, नमस्कार गर्ने भयो। भगवतीको पुरा चरित्र पढे जस्तो भयो। यस्तो बताएको छ वैकृतिक रहस्यमा। मूर्ति रहस्यमा चाहिँ भगवतीका विभिन्न देवी, शाकम्भरी, भीमा, रक्ततुण्डिका, दुर्गा, भ्रामरी इत्यादि देवीका स्वरूपहरू, ध्यान विधिहरू यस्ता यस्ता हुनुहुन्छ भनेर बताएको छ। यसरी सप्तशतीका सम्पूर्ण आवश्यक तत्त्व उपासनाको सम्पूर्ण रहस्यको विषयमा संक्षिप्त रूपमा रहस्यमा चर्चा गरेको छ। अब यही विभिन्न चर्चाहरू गर्दै भगवती सप्तशती जो चण्डी सप्तशती स्तोत्रद्वारा प्रतिपाद्य हुनुहुन्छ र हाम्रो नेपालमा गुह्येश्वरी भगवतीको रूपमा जो प्रतिष्ठित हुनुहुन्छ आदिशक्ति जगदम्बा, र हाम्रो हृदयभित्र पनि चैतन्य रूपले चेतनाको रूपमा हामीभित्र हामी बनेर जो भगवती चिन्मयी पराम्बा विद्यमान हुनुहुन्छ, उहाँको चरणमा यही सप्तशतीको यो सानो ज्ञान चिन्तनलाई अर्पण गर्दै सम्पूर्ण साधक साधिका र भगवतीका भक्तहरूमा यो विजयादशमीको परम मङ्गलमय शुभकामना, स्वास्थ्य, आध्यात्मिक शान्ति, समृद्धि र प्रगतिको कामना गर्दै हाम्रो यो नवरात्रको यो ज्ञान चर्चाको बसाइलाई यहीँ पुरा गर्दछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।